दर्शकबिन नमस्कार। एबिसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। चितवनमा जारी एमालेको 10औं महाधिवेशनको केन्द्रीय नेतृत्व चयनमा यति बेला सकस भइरहेको छ। आजका 10 बजेका लागि बोलाइएको बन्द सत्र रोकेर सहमतिका लागि दिनभरि नै प्रयास भयो। यो बन्द सत्रको बीचमा सहमतिका प्रयासहरू जारी छन्, तर त्यसले पनि निष्कर्ष दिन सकिरहेको छैन। यो बीचमा विद्रोही तथा असन्तुष्टहरू फुटेर गइसकेपछि अध्यक्ष केपी शर्मा ओलीकै बोलबाला चल्ने आशा गरिए पनि त्यसमा डाक्टर भीम रावलले टक्कर दिएका छन्। रावलकै टक्करका बीच पनि यो महाधिवेशनमा पहिले जस्तो कडा चुनाव हुने छैन, अथवा अहिलेको अवस्थामा कुरा गर्ने हो भने चुनावै भएको छैन। अर्थात् माधव नेपाल हिँडेसँगै ओलीको बा तत्त्वमा अझै बढोत्तरी छ, तर आफ्नै गुटका नेताहरूलाई वा भनौँ हिजोका दिनमा बा मानेर छोराछोरी झैँ साथ दिएकाहरूकै व्यवस्थापन ओलीलाई सकस बनेको छ। एकातिर रावलका कारण टाउको दुखाइ भोगिरहेका ओली जसरी हुन्छ आफू एमालेमा सर्वेसर्वा भएको प्रमाणित गर्न भने लागि परिरहेका छन्। फलत शनिबार साँझ ओलीलाई सर्वशक्तिमान बनाउने गरी एमालेभित्र बाका निगाहमा आश गर्नेहरूले अर्को निर्णय गरिसकेका छन्। 2170 प्रतिनिधिलाई आन्तरिक प्रतिस्पर्धामा चुनिने विगतको विधिबाट बाहिर राख्दै उनको निर्णय हाबी बनाउन खोजिएको छ अथवा गराउन खोजिएको छ। अवस्था कस्तोसम्म छ भने एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले त ताली पड्काएर पार्टी अध्यक्षलाई सर्वाधिकार दिनुपर्छ भन्ने पक्षमा भएको प्रतिक्रिया नै दिएका थिए। ओली जे भन्नुहुन्छ हामीले ताली पड्काएर उठौँ भन्ने मेरो प्रस्ताव छ। कसैले यसलाई देवत्वकरण गरियो, पार्टी अध्यक्षलाई जङ्गबहादुर बनाए पनि भन्लान्, तर यो हाम्रो पार्टी अध्यक्षप्रतिको यो श्रद्धा हो, उनले भनेका थिए। यद्यपि भीम रावलले एमाले जस्तो लोकतान्त्रिक अभ्यास गरिरहेको पार्टीमा उम्मेदवारी दिन पाइँदैन र पार्टी अध्यक्षले मञ्चबाट नामहरू भनेर टीका लगाइदिएर चुनिन्छ भन्ने प्रस्ताव गम्भीर भएको टिप्पणी गरिसकेका छन्। महाधिवेशनमा यस्तो प्रस्ताव आउनु खतरनाक कुराको सङ्केत भएको भन्दै उनले पार्टीमा र देश कहीँ पनि निरङ्कुशता नमान्ने बताइसकेका छन्। अर्थात् यो टिका प्रविधिमा जान म दिन्न भनेर उनले बारम्बार भनिरहेका छन्, ट्विट गरिरहेका छन्, सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका छन्। आखिर चुनावमा नगएर किन ओली सर्वसम्मतिका नाममा आफै सर्वेसर्वा हुने लाइनमा छन्? के एमाले भित्र वाद अब संस्थागत हुँदै गएको हो? एमाले महाधिवेशनले दलहरूको आन्तरिक लोकतन्त्रका विषयमा दिने सन्देश के हो त? यी र यस्तै विषयहरूमा आजको एबिसी चेक केन्द्रित रहनेछ। एमालेको 10औं महाधिवेशनको बन्द सत्रमा उपमहासचिव विष्णु पौडेलले पार्टी नेतृत्व चयन गर्ने सर्वाधिकार अध्यक्ष केपी शर्मा ओलीलाई दिने प्रस्ताव दिएपछि अथवा गरेपछि विवाद बढेको छ। जसको अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका रावल र उपाध्यक्षमा उम्मेदवारी घोषणा गरेका घनश्याम भुसालले पार्टी विधान र लोकतान्त्रिक अभ्यास विपरीत हुने प्रस्ताव अस्वीकार हुने भन्दै विरोध जनाएका थिए। त्यसपछि रावलले कुरा राख्दै गर्दा उनी विरुद्ध भोटिङ भएको थियो। यो एमाले भित्रको वादको कतिसम्म छ भन्नेको ज्वलन्त उदाहरण हो, जुन लोकतान्त्रिक पद्धतिको विरुद्ध भएको भन्दै आलोचना गर्नेहरू बढेका छन्। नेपाली कङ्ग्रेसका नेता गगन थापाले त यसलाई ओली सेसनकै संज्ञा दिएका छन्। हिजो पनि निकै चर्को स्वरमा उनले विरोध गरेका थिए अथवा चाहिँ खण्डन गरेका थिए। आज पनि उनले यस्तै प्रकृतिको अभिव्यक्ति दिएका छन्। चितवनमा भइरहेको नेकपा एमालेको महाधिवेशनमा बन्द सत्र नभई ओली सेसन चलिरहेको बताउँदै उनले नारायणी किनारमा अहिले कोही पनि स्वतन्त्र हुन नसकेको बताएका थिए। प्रतिस्पर्धाबाट एक्लिएका भीम रावललाई प्रहरीले सुरक्षा दिइरहेको बताउँदै उनले भने हाल नेकपा एमालेमा अब जनमत सकियो र केपी शर्मा ओलीको दण्डबाज सुरु भयो। अर्थात् उनले भनेका छन् अब केपी ओलीले जे भन्छन् त्यही मात्रै मान्य हुने खालको स्थिति बनेको छ। नत्र भने हामी चुनावमा उठ्छौँ, हामी हार्छौँ, तपाईँ जित्नुहुन्छ, थाहा छ हामीलाई, तपाईँ जित्नुहोस्, तर हामीलाई हार्न दिनुहोस् न त भन्दा पनि सर्वसम्मति, पुलिसै लाएर भए पनि सर्वसम्मति गर्नुपर्छ भन्ने किसिमको अलिकति व्यङ्ग्यात्मक रूपमा भन्नुपर्दा जबरजस्ती सर्वसहमतिको प्रयासमा ओली देखिएका छन्। हालत यो अवस्थामा देखिरहँदा जसको विरोध अथवा आलोचना बौद्धिक वर्गबाट पनि भइरहेको छ, स्वयं उनकै नजिकका मान्छेहरूबाट पनि भइरहेको छ भने गगन थापाले त यस विषयमा बोलेका छन्। यो हेरौँ। बन्द सेसन कस्तो भइरहेको रहेछ भनेर जान्न हेर्न चासो लाग्यो। त्यो पनि बन्द सेसन होइन, त्यहाँ एक प्रकारले ओली सेसनै चलिरहेको थियो। मैले बिहान जे भनेको थिएँ कि नारायणीको किनारमा त्यहाँभित्र कोही पनि मानिस स्वतन्त्र मानिस छैन, त्यहाँ प्रतिस्पर्धा चलिरहेको छ। त्यो प्रतिस्पर्धामा भाग लिन्न भनेर एकजना जम्मा उठेछ, भीम रावल। भीम रावलले झन्डै भकुराई खाएर झन्डै पिटाइ खाएर त्यहाँबाट अहिले
हाम्रो प्रहरीले भीमराव बसेको होटललाई सुरक्षा दिइरहेको अवस्था छ। विधिवत रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट हिजोदेखि जनवाद सक्यो। त्यहाँ अब केपी ओलीको जनवाद मात्रै तत्कालीन प्रधानमन्त्री केपी ओलीको आदर्श पुरुष कम्बोडियाको प्रधानमन्त्री हुन सेन हो। कम्बोडियाको प्रधानमन्त्री हुन सेन गएको 20औं वर्षदेखि कम्बोडियाको प्रधानमन्त्री हुनुहुन्छ। कम्बोडियामा प्रजातन्त्र छैन, छ। कम्बोडियामा प्रेस छैन, छ। अदालत छैन, छ। अख्तियार छैन, छ। कम्बोडियामा चुनाव पनि हुन्छ। 25 वटा कम्बोडियाको पार्टीले चुनावमा भाग लियो। भाग लिनुभन्दा केही समय अगाडि कम्बोडियाको प्रमुख प्रतिपक्षी दलको नेतालाई कम्बोडियाको प्रधानमन्त्रीले राजद्रोहको मुद्दा लगाइदिनु भयो। त्यो पार्टीले अर्को नेता चुन्यो अधिवेशनबाट। चुनेको त्यो नेतालाई जेल हाल्यो। तैपनि पार्टीले चुनावमा भाग लिन्छु भन्यो। पार्टीलाई प्रतिबन्ध लगायो। 25 वटा पार्टीले कम्बोडियामा चुनावमा भाग लिए। 125 निर्वाचन क्षेत्र थियो। 25 वटा पार्टीले 125 निर्वाचन क्षेत्रमा भाग लिँदै गर्दा हुनसेनको पार्टीले कतिवटा सिटमा जित्यो? 125 सिट मध्ये 125 ले जित्यो। कम्बोडियामा प्रेस छ, तर हुनसेनको खिलाफमा लेख्ने प्रेस भीमराव लखेटेको जस्तै मञ्चबाट लखेटिन्छ। त्यहाँ अदालत छ, तर उसको विरुद्धमा निर्णय गर्ने अदालतले त्यही दिनबाट न्यायाधीशले आफ्नो जागिर छोडेर जानुपर्ने हुन्छ। पार्टीभित्र ओलीको निगाहमै पद पाउने सकिने विश्वास बढ्दो छ। त्यसैले यो पदाधिकारी छान्ने जिम्मा नै ओलीलाई उनीहरूले दिएका छन्। केही विद्रोही आवाज सुनिएपछि त्यसलाई दबाएर ओलीलाई नै सर्वेसर्वा पार्ने कदममा उनका पक्षधर नेताहरू छन् अथवा उनका छोराछोरी छन्, उनलाई बा भन्नेहरू छन्। ओली समूहभित्र शीर्ष नेताहरूबीच वरिष्ठ उपाध्यक्ष, महासचिव लगायतका पदमा आकाङ्क्षा धेरै हुँदा कुरा नमिलेपछि बन्द सत्र सुरु हुन सकेको छैन। बिहान 10 बजेका लागि बोलाइएको बन्द सत्र अहिलेसम्म सुरु हुन सकेको छैन। अघि 7 बजे 8 बजे सुरु हुने भनियो, त्यति बेला पनि हुन सकेको छैन। जबकि यसअघि बिहान 8 बजेदेखि मनोनयन दर्ता सुरु गर्ने भनिएको थियो। विगतमा आफू तेस्रो वरियताको नेता भएका बेला ओलीले सङ्गठनको लोकतान्त्रिकरण अनि बहुपदीय संरचनाबारे सबैभन्दा बढी बढ्ता बोल्ने गरेका थिए। अहिले उनी ओली अध्यक्ष डोहोरिन लागेका बेला सङ्गठनात्मक अराजकता रोक्ने नाममा विगतको सक्रिय लोकतान्त्रिक अभ्यास एमालेले मिच्न खोजेको छ। अर्थात् टिको लाएर आफूले रोजेकालाई पद दिने बाटोमा उनी छन्। हिजो युवा सङ्घले मानेको बाको संस्कृतिलाई संस्थागत गर्नमा यो महाधिवेशनलाई प्रयोग गर्न खोजिएको छ। ओलीलाई सर्वशक्तिमान बनाउनका लागि नै गोदावरीको विधान महाधिवेशनले पारित गरेकै प्रस्तावहरू नै परिवर्तन गरिएका छन्। गत असोज 15 देखि 17 गतेसम्म चलेको एमालेको विधान महाधिवेशनबाट पारित राजनीतिक प्रतिवेदनमा नीति, विधि र नेतृत्व निर्माणमा पार्टी सदस्यको निर्णायक भूमिका र सार्वभौमसत्तालाई प्रत्याभूत गर्ने भनिएको थियो। 5 करोड खर्च गरी यो महाधिवेशन गरिएको थियो। तर विधान महाधिवेशनबाट पारित भएका राजनीतिक दस्तावेजको मर्म विपरीत एमालेले अध्यक्ष केपी ओलीलाई नेतृत्व छान्ने जिम्मेवारी सुम्पेको छ। अर्थात् अबको पदाधिकारी अथवा नेतृत्व प्रतिनिधिले होइन, ओलीले छान्नेछन्। यता ओली पनि ओलीको यो महाधिवेशन त्यही विधान महाधिवेशनले पारित गरेका नीतिहरूको कार्यान्वयनमा महत्त्वपूर्ण हुने पनि बताइरहेका छन्। बडो विवादास्पद देखिएको छ। तर सँगै उनले आफ्नो महत्त्वाकांक्षाका कारण अस्वस्थ प्रतिस्पर्धा र होडबाजी नगर्न समेत आग्रह गर्दै आएका छन्। अथवा भनौँ घुमाउरो पारामा उनले चुनाव हुँदैन, चुनावमा प्रतिस्पर्धा नगरौँ, म जे टिको लाएर दिन्छु त्यति थपक्क बसौँ, ताली बजाउँ, त्यसैमा कुरा बुझौँ भन्ने खालको उनको अभिव्यक्ति रहेको थियो। साथसाथमा उनी भन्ने गर्छन्, हामीले विधान महाधिवेशनमा जे कुराहरू प्रस्ताव गऱ्यौँ त्यो नीतिहरूसँगै हामी अगाडि बढ्नुपर्छ। लोकतान्त्रिक नेतृत्व छनौट हुनुपर्छ, यो नेतृत्व चाहिँ लोकतान्त्रिक हुनुपर्छ, यो नेतृत्व चाहिँ सर्वसम्मत हुनुपर्छ भन्ने खालका उनका कुरा छन्। यो हेरौँ। विधान महाधिवेशनको आयोजना गरेर हाम्रो देशका समस्या ठिक ढङ्गले पहिचान गरेर तिनको समाधान गर्ने हाम्रा नीतिहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा योजनाहरू हामीले अगाडि बढायौँ। हामीले हाम्रा दृष्टिकोणहरू अगाडि बढायौँ र हाम्रो पार्टी सञ्चालन गर्नका लागि के कस्ता विधिहरू हामीले अपनाउनुपर्छ ती विधिहरू हामीले अगाडि सार्यौँ। त्यति ठुलो सङ्ख्यामा प्रतिनिधिहरू राखेर निर्धारित समयमा हामीले अत्यन्तै सौहार्द, अत्यन्तै एकताबद्ध ढङ्गले उत्साहपूर्ण वातावरणमा त्यो महाधिवेशन सम्पन्न गर्यौँ। 2 महिना नपुग्दै अर्को महाधिवेशन, यति जनसहभागिता र यति उत्साहका साथ भइरहेको छ।
दुईटा काम गर्नु थियो हामीले। एउटा जनपरिचालन र एमाले कमजोर भयो, सिद्धियो, अब एमालेलाई सिद्ध्याइयो भनेर खुसी मनाउनेहरूको खुसीलाई क्षणिक रूपमा परिणत गरिदिने र उनीहरूको स्वप्न भङ्ग गरिदिने, जनसमर्थन कोसँग छ भन्ने कुरा अलिकति प्रकट गरिदिने आंशिक रूपमा, त्यो कुरा हामीले अत्यन्तै सफलताका साथ हिजो गऱ्यौँ। पहिलो पाठ। दोस्रो पाठ, यस बन्द सत्रबाट महाधिवेशन, विधान महाधिवेशनले पारित गरेका नीतिहरू तिनीहरूलाई कार्यान्वयन गर्दै, कार्यक्रमहरूलाई कार्यान्वयन गर्दै देश बनाउनका निम्ति नेतृत्व गर्ने, चाहे अन्तर्राष्ट्रिय सम्बन्धका क्षेत्रमा होस् त्यसलाई विस्तार गर्दै जाने र आन्तरिक रूपमा जनतालाई सचेत, सङ्गठित, आन्दोलित र परिचालित गर्दै राजनीतिक समस्याहरूको समाधान ठिक ढङ्गले दिँदै अगाडि बढ्ने। राजनीतिक समस्याको समाधान नगरिकन यदि राजनीतिलाई बेठिटी ढङ्गले चल्न दिइरह्यो भने हामीले प्राप्त गरेका उपलब्धिहरू, हामीले प्रयास गरेका विकासका प्रयासहरूलाई अवरुद्ध पारिदो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण पहिलो कुरा त हामीले फेरि पनि हाम्रो राष्ट्रको सामाजिक परिवर्तनको, अग्रगामी परिवर्तनको, विकासको, सुशासनको, स्वच्छताको, पारदर्शिताको यस आन्दोलनलाई सही ढङ्गले अगाडि बढाउने हो भने हामीले यसका लागि हाम्रो यस महाधिवेशनले यस्तो नेतृत्व निर्माण गर्नुपर्दछ जसले यी अभिभाराहरू एकताबद्ध भएर अनुशासित पार्टी, एकताबद्ध पार्टी बनाएर चुनौतीहरूको सामना गर्दै अगाडि बढेर अहिले राजनीतिमा देखिएका विकृति, विसङ्गति र पथभ्रष्टतालाई फेरि सुबाटोमा ल्याउने त्यो सफलता प्राप्त गर्न सकोस्। ओलीले महिला, दलित, जनजाति, भूगोल लगायतका क्लस्टरलाई समेटेर केन्द्रीय कमिटीको नामावली पठाउन नेताहरूलाई आग्रह गरेका थिए। त्यसै अनुसार नाम बुझाइसकेका छन्। सोही अनुसार केहीले नाम पठाइसकेका थिए। अब केहीले अरू अहिले प्रायःजसो सबै अब त्यो नामहरू गइसकेको छ। बन्द सत्रले ती नामावली पास गरेपछि निर्वाचन समितिले औपचारिक रूपमा नामावली सार्वजनिक गर्ने तयारी छ। अर्थात् बन्द सत्र स्थलतिर आँखा हुनुपर्ने हो नेतृत्वकर्ताको, किनभने त्यहाँका प्रतिनिधिहरू, त्यहाँ भएकाहरूले हामीलाई छान्छन् भन्नुपर्ने हो। तर उनीहरूको आँखा कुनै अमुक होटलतिर अथवा अमुक व्यक्तिहरूसँग थियो, किनभने उनीहरूले ओलीलाई यसको जिम्मेवारी दिएपछि उनले त्यहाँ नाम टिप्नेछन्। त्यो नाम टिपेर उनले वाचन गर्नेछन् र त्यसलाई बन्द सत्रमा पड्काइनेछ ताली, अनि त्यस पछाडि त्यसलाई सर्वसम्मत बनिनेछ। अब निर्वाचनका लागि चाहिँ भीम रावल लगायतका व्यक्तिहरूले भनिरहेका छन्, तर ओली त्यसका लागि तयार छैनन्। बरु उनको निर्णयलाई सर्वेसर्वा बनाउने प्रयास भइरहेको छ, जसलाई जानकारहरूले गलत अभ्यासका रूपमा अर्थ्याइरहेका छन्। आखिर किन चाहिँ ओलीसँग भीम रावल भिड्न चाहन्छन् भन्ने एउटा प्रश्न भइरहँदा उनले सर्वसहमतिबाट आएको यो कुरा आफूलाई मान्य नहुने र चाहिँ अप्रिय घटनाहरू देखिन थालेको, अस्वाभाविक घटनाहरू देखिन थालेको महाधिवेशन स्थलमा र यो राम्रो सङ्केत नभएको भनेर भनिसकेका छन् भीम रावलले। उनको प्रतिक्रिया त्यो आइसकेको छ। आखिर पुराना कम्युनिस्ट नेताहरू चाहिँ यो अवस्था आउनुलाई कसरी बुझ्छन् त, यो हेरौँ। अहिले जुन ढङ्गले केपी ओलीको पक्षमा त्यहाँ जनमत छ, अब भीम रावलले उम्मेदवारी दिँदा पनि भीम रावलले नै जित्ने र केपी ओली हार्ने स्थिति नबन्ला मलाई बन्छ जस्तो मलाई लाग्दैन। तर पनि केपी ओलीले साइजेबल भोट नै पाउनु होला भीम रावलले, होइन? त्यही कारण त्यो भयो भने उनका नीतिहरूप्रति, अघि मैले भनेका ती गलत पक्षहरूप्रति पार्टीभित्र सशक्त विरोध रहेछ भन्ने देखिन्छ, होइन? त्यो नदेखाउनको निम्ति नै केपी ओली हरतरले भीम रावलको नेतृत्व उम्मेदवारीलाई पन्छाउने कोसिसमा हुनुहुन्छ। अब यसमा भीम रावलले आफ्नो उम्मेदवारीको महत्त्व, त्यसको राजनीतिक महत्त्व कि एमाले भित्र निरवता नछाओस्, होइन? एउटा निरङ्कुशताको निरवता, मौनता, होइन? र स्वेच्छाचारी तन्त्रको अगाडिको समर्पण नहोस् र स्वस्थ ढङ्गको युनिटी होस्
र सहकार्य होस् र कलेक्टिभ लिडरसिप होस् भन्ने कुरा भन्ने मनसायले नै हो भीम रावलले पनि उम्मेदवारीमा अडिरहनु एमालेको हितमा हुन्छ। साँच्चै नै सबैको सहमतिले अगाडि सार्छ भने हाउसले त्यसरी 301 जनाको नाम सार्दा केही नामहरूमा विमति हुन सक्ला तब पनि त्यो केही नाम मात्रै होला सबै नाममा नहोला होइन। त्यो केही नामहरूमा कुरो मिल्दैन भने चुनावमा जान दिएर के फरक पर्छ र होइन। अब उम्मेदवारहरूले भोट हाल्छन् चुन्छन् होइन। अब कुन मोडालिटीमा भोट हुन्छ अब निश्चित क्षेत्रका मान्छेले मात्रै भोट हाल्ने हुन्छ कि 21 जनाले नै भोट हाल्ने हुन्छ त्यो त त्यो अध्यक्ष मण्डलले तोक्ने कुरा हो होइन। अब उनीहरूलाई उम्मेदवारहरूलाई चाहिँ अब निश्चित क्षेत्रकाले मात्रै चिन्छन् निकटबाट चिन्छन् भनेर त्यही क्षेत्रकाले मान्छेले मात्रै भोट हाल्ने पनि विधि अपनाउन सक्छन् होइन। अथवा पुरै हाउसले नै भोट हाल्ने विधि पनि अपनाउन सक्छन् होइन। त्यो जे गरे पनि विधि त उनीहरूले डिसाइड गर्लान् होइन। तर त्यसरी साँचो अर्थमा यो अध्यक्ष मण्डलको कलेक्टिभ नेतृत्वमा कलेक्टिभ चोइसमा केही नाम सबै नाम प्रस्तुत गर्दा सबै नाममा विरोध अवश्य आउँदैन। केही नाममा बडो थोरै नामहरूमा मतभिन्नता आउन सक्छ र ती थोरै नामको निम्ति चुनाव गराउँदा पनि केही फरक पर्दैन। चाहे होल हाउसले चुनाव गरोस् या सम्बन्धित क्षेत्रका मान्छेले मात्रै प्रतिनिधिले मात्रै भोट दिने व्यवस्था गरोस् यो चाहिँ अध्यक्ष मण्डलको निर्णयमा भर पर्ने कुरा हो। हुन त गोकुल बास्कोटा, विशाल भट्टराई, रामेश्वर भुयाल र हिक्मत कार्कीले पनि सहमति खोज्ने नाममा पदाधिकारीको सङ्ख्या थप्ने निर्णय गरिएको भन्दै असन्तुष्टि जनाएका थिए। उनीहरूको पनि अहिले उठेको जस्तै आशयका प्रश्नहरू थिए। गोदावरीको विधान महाधिवेशनमा विधान बनाउने नेतृत्व तपाईँहरू नै हुनुहुन्थ्यो, यही कमिटी हो, त्यसयता परिस्थितिमा के फेरबदल आयो र अहिले विधान संशोधन गर्नु पर्यो उनीहरूले प्रश्न गरेका थिए। केन्द्रीय सदस्य बास्कोटाले अध्यक्ष ओलीलाई प्रश्न गरेका थिए यी पदहरू थप्नुपर्ने कारण के हो, मान्छेको अनुहार हेर्दै पद थपेर कसरी असन्तुष्टिको समाधान हुन्छ, जसको उत्तर ओलीले चित्त बुझ्दो उत्तर दिन सकेन। तर ओली र उनी पक्षहरू पेलेरै अघि बढिरहेका छन्। घुमाउरो पारोमा धप्की दिँदै ओलीको टीका ग्रहण गर्न बाध्य पार्ने परिस्थितिहरू निर्माण गरिएको आलोचकहरू भनिरहेका छन्। आलोचनाहरू सुरु भएका छन्। शेरबहादुर तामाङले त प्रष्ट शब्दमा भनेका छन् निर्वाचन प्रक्रियामा गए उपाध्यक्ष भीम रावल पार्टीमा एक्लै पर्छन्। आखिर किन यति जोर जबरजस्ती? ओली किन निर्वाचन भन्दा जबरजस्ती नै सही सर्वसहमति नाम झुन्याउन चाहन्छ? यस विषयमा कुराकानीका लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर। सर, यहाँलाई एबिसी चेकमा स्वागत छ। धन्यवाद सर। यो पछिल्लो अवस्थासम्म यसको छिनोबानो भइसकेको छैन नेतृत्वको। उनीहरू केही पक्ष निर्वाचनमा जाम भन्छन्, केही पक्ष चाहिँ जबरजस्ती सर्वसहमति गर्ने त्यसपछि भएन मात्रै निर्वाचनमा जाने भनिरहेका छन्। ओली चाहिँ किन निर्वाचन जस्तो लोकतान्त्रिक पद्धतिलाई टाल्न खोजिरहेका छन्, वा भनौँ जसरी हुन्छ सर्वसहमति गरौँ भन्ने उनको आशय चाहिँ किन आइरहेको छ? यो कति सही हो? निर्देशित सर्वसम्मति नभइकन निर्देशन मात्रै हुन्छ हैन। सर्वसम्मतिको शास्त्रीय शब्द र अर्थको परिभाषा नै फेरिन्छ। यो भनेको स्वराजको सिद्धान्तलाई फलो गर्ने हिटलरदेखि पछाडिको यो संस्कृति हो, भाजपाको संस्कृति हो। यसको पक्षधरता यहाँ हो। निर्देशित सर्वसम्मति काहीँ हुन्छ? सर्वसम्मति भनेको मन, वचन र कर्मले सर्वसम्मति हुन्छ। यो चाहिँ आफैमा जोक्स भएको छ। र म सिरियस तरिकाले के भन्न चाहन्छु भने नेपालको प्रजातान्त्रिक आन्दोलनमा पार्टीभित्रको अभ्यासमा काङ्ग्रेस भन्दा पनि अत्यन्तै गम्भीर तरिकाले विगतमा प्रजातान्त्रिक अभ्यास नेकपा एमाले गर्यो। तर पछाडिको दिनमा जे जस्ता तरिकाका भूमिका भए निर्देशित प्रजातन्त्रको अभ्यासलाई गाइडेड डेमोक्रेसीलाई मैले चाहिँ निर्देशित जनवाद, प्रजातन्त्र, जनतन्त्र जे पनि भनिन्छ संसारमा सबैले राज गर्ने त डेमोक्रेसीका दिन विभिन्न परिभाषा छन्। गोदावरीदेखि लिएर गएर सौरासम्म जाँदाखेरि जे घटनाक्रमहरू विकास भए त्यसले नेपालको प्रजातन्त्रमा एमालेको मात्रै नभइकन एमाले अभ्यास गरेका कुराहरू
काङ्ग्रेस, माओवादी, राप्रपामा पनि सरे हुन्छन् र अन्य इन्स्टिट्युसनमा पनि सम्भावना हुन्छन्। त्यो चाहिँ गलत मात्रै नभइकन नेपाली सन्दर्भमा पनि यसले गलत सन्देश दिन्छ भन्ने मलाई लाग्छ। यसको मतलब तपाईँले अघि बिचमा जोडे जस्तै ओलीको बाटो मोदीको जस्तै भएको हो त, हामी त्यसरी बुझ्न सक्छौँ? होइन, ओलीको मात्रै होइन, यो कोरोना कालमा चाहिँ विश्व नै दक्षिणपन्थ, उग्र दक्षिणपन्थमा गयो। त्यसको चाहिँ केन्द्रीय नेतृत्व अमेरिकाबाट ट्रम्पले गरे। त्यसमा टर्कीमा, हङ्गेरीमा, फिलिपिन्समा र भारतमा पनि भयो र भारतीय प्रतिनिधिहरूले जे व्यक्त गर्नुभयो त्यहाँ चाहिँ सम्मेलनमा, होइन, उहाँहरूको चाहे भाजपाका प्रतिनिधि हुन्, चाहे चाहिँ भाकपा र भाकपा माले, माओवादी अथवा चाहिँ के अरे माकपाका मान्छेहरूले जे व्यक्त गरे त्यो त छरपष्ट भयो नि, कसैले लुकाउनै सक्दैन। आजका दिनमा जे अध्यक्ष ओलीले जे प्रयास गर्नुहुन्छ उहाँलाई त कसैको टक्कर नै हुन सक्दैन थियो। तपाईले नि तर उहाँको टक्कर दिँदाखेरि जे अवस्था व्यक्त भयो त्यसको परिणाम त नेपाली जनताले मात्रै होइन, नेपाली राजनीतिक अभ्यासले जानुपर्छ र त्यसलाई अरूले पनि पछ्याउनेछन्। यो चाहिँ गोदावरीदेखि लिएर गएर यहाँ चाहिँ सौरासम्म पुग्दा नारायणी किनार मात्रै भन्दिनँ, ती जनताहरू तिनीहरूलाई भिड भनेर मैले अपमान गर्नै चाहँदिनँ थिएँ, गर्न चाहदिनँ पनि। तर सौरासम्म पुग्दा जे अभ्यास भयो त्यसले नेपाली राजनीतिको सुन्दर भविष्यको चित्र चाहिँ कोर्न सक्दैन कि जस्तो लाग्छ मलाई। तपाईँले यहाँ बडो एउटा शब्द प्रयोग गर्नुभयो, निर्देशित सर्वसहमति भनेर। अब यो जसरी अहिले भीम रावलले चाहिँ उम्मेदवारी दिँदा मात्रै अथवा टक्कर दिँदा मात्रै उनको जुन हालत भइरहेको छ अहिले, उनी जसरी चाहिँ हिँडिरहेका छन्, यो हेर्दा र यो बाहिर अब अहिले आलोचना सुरु भएको छ नि त, यो अधिवेशनभन्दा बाल संस्कारलाई संस्थागत गर्ने ओलिवेशन भयो भन्ने खालका, यसलाई हामीले चाहिँ हो ठिकै हो भन्न सक्छौँ त? त्यसो भए कति गम्भीर कुरा गर्नुभयो। यो अधिवेशन नै होइन, यसलाई नै हामीले यसै तरिकाले सम्बोधन गर्नु पर्थ्यो। नेपालको लार्जेस्ट पार्टीले यसै नै सम्बोधन गर्नु पर्थ्यो भने काठमाडौँ नै बसेर सिद्धिलाल इन्स्टिट्युसनमै बसेर निर्देशित गरेर फलाना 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 यो भयो भनेर भनेदेखि भइहाल्थ्यो, होइन? यहाँ प्रतिरोधी, प्रतिपक्ष र कम्पिटिसन गर्ने कोही पनि मान्छेको अस्तित्व र भूमिका हुँदैन थियो भनेदेखि हुँदैन थियो। अर्को पक्ष के भने महाधिवेशनको नाममा संसारमा जे बुर्जुवा र कम्युनिस्टहरूको अभ्यास जो भएको छ नि, फ्रान्सेली राज्य क्रान्ति पछाडि जे अभ्यास भए नि सबै बुर्जुवा पार्टीहरूमा पनि कम्युनिस्टहरूमा पनि, यो चाहिँ एउटा अचम्म, यसको चाहिँ कसैले विश्वास गर्न नसक्ने यो यस्तो विभत्स अभ्यास भयो। नेपाली राजनीतिक विद्यार्थीहरू, दर्शनका विद्यार्थीहरू, समाजशास्त्रका विद्यार्थीहरूले आज त सौरा जानुपर्ने अवस्था चाहिँ मैले देखेँ। यहाँ चाहिँ धेरै देशका विश्वविद्यालयका प्राज्ञिक मान्छेहरू त सौरा जानुपर्ने अवस्था भयो। के भयो, कसो भयो, किन भयो, कसरी भयो भनेर चाहिँ अध्ययन गर्नुपर्ने पो अवस्था रह्यो। यो महाधिवेशन हुँदै होइन, यो महाधिवेशनको नाममा भएको पाखण्ड हो। यो पाखण्डको प्रतिकार नेपाली राजनीतिमा धेरै ठुलो समयसम्म असर पर्छ। यो चाहिँ एमालेको समस्या मात्रै होइन, नेपालको राजनीतिक अभ्यास र दुनियाँमा पनि यो एउटा नजिर र पाखण्ड उत्ताउलो नाटक मात्रै भयो भन्ने मैले, माफ गर्नुहोला तपाईँको श्रोताहरू अत्यन्तै गम्भीर हुनुहुन्छ। यस्तो गम्भीर शब्द राख्दाखेरि मलाई पनि आफैलाई पनि मन चाहिँ लागिरहेको विभत्स नाटकको चाहिँ नेपाली राजनीतिले कसरी भर्ताल गर्ला आगामी दिनमा मलाई चाहिँ अचम्म लागेको छ, चिन्ता लागेको छ।
र सिरियस भएको छु। जस्तो अब मैले अन्तिममा तपाईँलाई एकदम छोटोमा उत्तर खोजेँ। अब भीम रावलले चाहिँ दिनभर बैठक नगरी प्रतिनिधिहरूलाई अलपत्र पारेको, निर्धारित समयअनुसार काम नगरेको, कुनै अमुक ठाउँमा गएर टिके पद दिइरहेको र त्यो नचाहिएको भन्ने खालका जुन आपत्तिहरू जनाइरहनु भएको छ, उनले पनि त सहमतिमा जाँदा के हुन्थ्यो त? सहमतिमा गइदिएको भए हुँदैन थियो? टक्कर त उहाँको मात्रै हो नि त। एकदम छोटोमा मैले उत्तर खोजेँ। अँध्यारोमा एउटा सानो झिलको भाले, अब उनले उनको राजनीतिक रूपमा राजनीतिक व्यवस्थापनमा उनले के भूमिका लिन्छन् त्यसको विषयमा त भन्न सकिँदैन, तर अत्यन्तै अँध्यारो अवस्थामा पनि उनले एउटा उज्यालोको झिल, टर्च लाइट बाले यसले नेपाली राजनीतिमा अनौठो तरिकाको उनको मूल्याङ्कन गर्नेछ। उनको भूमिकाले फेरि उनीमाथि चाहिँ उनको भावी भूमिकाले उनीमाथि नै प्रश्न चिन्ह राख्न सक्नेछ। म त्यो विषयमा चाहिँ भन्न सक्दिनँ। हस् सर, यहाँलाई समय र सम्मतका लागि धेरै धन्यवाद। भेरी थ्याङ्क्स, भेरी थ्याङ्क्स। उहाँ हुनुहुन्थ्यो नरेन्द्र जङ्ग पिटर, राजनीतिक विश्लेषक। चितवनमा भइरहेको अधिवेशनको ओलिभेसन भन्ने विषयमा उहाँले आफ्नो पक्षबाट केही कुराहरू राख्नुभयो। हामीले केही प्रश्नहरू गऱ्यौँ। यही अलोकतान्त्रिक अभ्यासलाई पनि केही नेताहरू छन् जसले चाहिँ पार्टीमा नौलो सिद्धान्त भनेर टिप्पणी गरिरहेका छन्। तर केही कुराहरू अगाडि आए, त्यहाँ भने जस्तै यदि अधिवेशनका नाममा चाहिँ यस्तै प्रयास हुन्थ्यो भने काठमाडौँमै बसेर प्रतिनिधिहरू किन छानिँदैन थियो? अथवा भनौँ आज भीम रावलले टक्कर दिँदा उनको अवस्था त्यो छ भने यसले कस्तो खालको लोकतान्त्रिक अभ्यासलाई देखाइरहेको छ? यसबाट प्रश्न भइरहेको छ। एमालेको अबको नेतृत्व मतदानबाट चयन हुने सम्भावना छैन, कमजोर भएको छ। यसरी मतदानभन्दा जसरी हुन्छ कुनै अवयोग व्यक्तिको निगाहमा पद जाने जुन खालको प्रयास हुन गइरहेको छ, यो एकदमै गलत छ, जुन दलहरूको आन्तरिक लोकतन्त्रका लागि पनि खतरा सिद्ध हुन सक्छ। हवस् त, एबिसी चेकको आजको अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।